एउटा दललाई चिन्ता छ कसरी हुन्छ आफ्नो अध्यक्षलाई चाहिँ सहकारी ठगीबाट जोगाउन सकियोस्, ठगी भएको विषयबाट कारवाही गरेर कारवाही हुने प्रक्रियाबाट जोगाउन सकियोस्, एउटा दलको चिन्ता जम्मा त्यति मात्रै छ। अर्को दलको चिन्ता कसरी हुन्छ आफ्नो अध्यक्ष गाँसिएको गिरीबन्धुको ठगीबाट चाहिँ हाम्रो सभापतिजीलाई जोगाउन सकियोस्, यस्तो खालको चिन्ता मात्रै छ। यो सरकार अहिले जसले चलाइरहेको छ यसलाई चलाउन दिउँ, यो एमाले माओवादी घन्टी बन्टी जो जो मिलाएछ मिलौँ चलाउने, त सरकारतिर हेर्दैन मजाले चलाउनु। भ्रष्ट प्रवृत्तिका मान्छेहरूलाई खाद र माला लगाएर काङ न काङ्ग्रेस उभो लाग्छ न देश उभो लाग्छ, सिधा कुरा भन्छु म। मिलेर जाने हो, आफू झगडा गरेर होइन, मिलेर आफ्ना मागहरूको बिचमा छलफल गरेर तपाईँहरूको चाहिँ मागहरू पुरा हुनेछन्। 165 निर्वाचन क्षेत्रमा 84 सालमा कम्तीमा पनि 100 सिट जित्ने गरिकन र 40% मत ल्याउन सक्ने गरिकन गयो भने यही मिश्रित निर्वाचन प्रणालीमा एकल सरकार चलाउने ताकत मात्र होइन, संविधानमा लेखिएका यी कुराहरूलाई सकारात्मक ढङ्गले कार्यान्वयन गर्न सक्ने त्यो ताकत पनि नेपाली कङ्ग्रेसलाई राख्छ। त्यो ताकत भएको पार्टी नेपाली कङ्ग्रेसलाई बनाउनु पर्ने छ। अब यो धेरै लसपस गर्ने, यता मिल्ने उता मिल्ने, कहिले त्योसँग मिल्ने कहिले योसँग मिल्ने छोडिदिउँ, यो जादु म जादुगर हो भनेको जस्तो गरेर यता उफ्रने उता उफ्रने काम प्रधानमन्त्रीलाई छाड्यो, यो उहाँहरूकै जिम्मा हो। प्रधानमन्त्रीको पद शानदार पद हो, तर शानदार मात्रै होइन दमदार पनि पद हो भन्ने कुरालाई प्रधानमन्त्रीजीले बिर्सिनु भएको छ। धनराज गुरुङले कुनै एउटा मात्रै ठाउँमा कुनै 1 रुपियाँ मात्रै भ्रष्टाचार गरेको छ भन्ने कुरा यदि लिएर आउँछ भने म राजनीतिबाट सन्यास लिन तयार छु। यही कुरो हरेक नेताले भन्न सक्ने कि नसक्ने आजको दिनमा। काङ्ग्रेस हुने खानेहरूको पार्टी हो भन्न लजाउनु पर्दैन, काङ्ग्रेस हुने खानेहरूको पार्टी हो, त्यस कारणले गर्दा नेपाल यो आदिवासी जनजाति समाज छ, राजवार हुनुहुन्छ, यो अत्यन्तै महत्त्वपूर्ण योगदान दिन सक्दछ, त्यस कारण तपाईँहरू सबै आपसमा एक भएर यो राष्ट्रलाई ठुलो योगदान दिन सक्नुहुन्छ। भोलिका दिनमा आफ्नो हक अभियानको लागि पनि लड्दै जानुहोस् र साथसाथै कङ्ग्रेस पार्टीलाई पनि मजबुत पार्दै जानुहोस् र यो राष्ट्रलाई पनि बलियो पार्दै जानुहोस्। त्यो भएको खण्डमा हाम्रो राष्ट्र पनि मजबुत छ, हाम्रो पार्टी पनि मजबुत छ, तपाईँहरूको स्वयंको पनि तपाईँहरूको जनजाति आदिवासी दाजुभाइ दिदीबहिनीहरूको पनि अधिकारको संरक्षण हुन्छ, अधिकारको लागि पनि तपाईँहरू आवाज उठाउनुहोस्। केही छैन, मेरो पार्टीले हामीले म आफैले पनि अवश्य नै तपाईँहरूका मागहरूलाई समर्थन गर्ने कुरा भन्न लाग्नेछु र साथसाथै यसमा चाहिँ आपसमा मिलेर जाने हो, आफूसँग झगडा गरेर होइन, मिलेर आफ्नो मागहरूको बिचमा छलफल गरेर तपाईँहरूको चाहिँ मागहरू पुरा हुनेछन्, म पनि यसमा लाग्ने विश्वास ल्याउन चाहन्छु। इतिहासको सबैभन्दा सुन्दर घडीमा छ नेपाल भन्न सकिन्छ, किनभने हामी हो, काङ्ग्रेसले हो हिंसाबाट शान्तिमा लगेको, काङ्ग्रेस हो जसले समानुपातिक सहभागिता सहितको समावेशिता सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माण गरेको, त्यसैले त्यो एउटा ठिक ठाउँमा ठिक ट्र्याकमा मुलुक आएको छ। हामी सरकारमा नहुँदाखेरि पनि मुलुक सही ढङ्गले जानका लागि हामीले सुझाव र दबाबको भूमिका गर्नु छ, तर हामीले जसरी आशावादी भएर हेर्न सकिने सम्भावनाहरू छन्, नागरिक पङ्क्तिमा रहेको निराशालाई चिरिराखेर एउटा आशा र विश्वासमा जाउँ भनेर भन्न सकिने जति तथ्यहरू छन्, तर सँगैमा सरकारको गतिविधि फेरि त्यो प्रकृतिको देखिँदैन, त्यसमा हामीले दबाबको कर्मलाई गरेर जानुपर्छ। सरकार भनेको एउटा सिङ्गो अस्तित्व हो, तर आज सिङ्गो अस्तित्व नदेखिएर अंश अंशको रूपमा देखिएको छ, सबैलाई खण्ड खण्डको चिन्ता छ। एउटा दललाई चिन्ता छ कसरी हुन्छ आफ्नो अध्यक्षलाई चाहिँ सहकारी ठगीबाट जोगाउन सकियोस्, ठगी भएको विषयबाट कारवाही गरेर कारवाही हुने प्रक्रियाबाट जोगाउन सकियोस्, एउटा दलको चिन्ता जम्मा त्यति मात्रै छ। अर्को दलको चिन्ता कसरी हुन्छ आफ्नो अध्यक्ष गाँसिएको गिरीबन्धुको ठगीबाट चाहिँ हाम्रो सभापतिजीलाई जोगाउन सकियोस्, यस्तो खालको चिन्ता मात्रै छ। प्रधानमन्त्रीजीलाई चिन्ता तपाईँको कसरी चाहिँ गणितलाई रक्षा गर्ने भन्ने कुरामा मात्रै छ। प्रधानमन्त्रीको पद शानदार पद हो, तर शानदार मात्रै होइन दमदार पनि पद हो भन्ने कुरालाई प्रधानमन्त्रीजीले बिर्सिनु भएको छ। आज प्रधानमन्त्रीजीको दुःख हेर्छु म, प्रधानमन्त्रीजी उप प्रधानमन्त्रीले बोलेको कुराको खण्डन गरेर बस्नु परेको छ। उप प्रधानमन्त्रीजी भन्नुहुन्छ जीवी राईलाई अघिल्लो सरकारले भगायो, अघिल्लो सरकारको नेतृत्वमा उनै प्रधानमन्त्री हुनुहुन्छ, अनि होइन यो चाहिँ के भन्दा गलत भन्यो भन्न सक्नुहुन्न वा कि उप प्रधानमन्त्रीजी तपाईँले जे बोल्नुभयो अघिल्लो सरकारले भगायो भन्दै गर्दा कि तपाईँले यो अभिव्यक्ति फिर्ता लिनुहोस् कि तपाईँलाई म आज साँझ बर्खास्त गर्छु भन्ने तागत आज देशको प्रधानमन्त्रीले राख्नुहुन्न। त्यसैले यो बेलामा सरकार आफैमा अंश अंशमा भएको बेलामा सरकार आफै यो बेलामा सिङ्गो
तागतको नभएको बेलामा हामीले सँगैमा वाचडकको भूमिका गम्भीरतापूर्वक प्रतिपक्षले गर्नु छ। त्यसैले नेपाली काङ्ग्रेस पार्टी यो बेलामा विगतमा भन्दा बलियो बनाउनु पर्ने हाम्रो कर्तव्य बनेको छ। त्यसैले आदिवासी जनजाति महासङ्घको अधिवेशन भएर आउँदै गर्दाखेरि, नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासङ्घको अधिवेशन भएर आउँदै गर्दाखेरि त्यसले पार्टीले पनि एउटा तागतको महसुस गर्छ। कहीँ कतै कसैले अर्को पार्टीबाट औँलो ठडायो भने त्यसलाई कुनै पनि हालतमा काङ्ग्रेसमा ठाउँ दिनु हुँदैन, त्यो प्रण गरेर हामी अघि बढ्न आवश्यक छ। त्यसो भएको कारणले गर्दाखेरि भ्रष्ट प्रवृत्तिका मान्छेहरूलाई खाद र माला लगाएर न काङ्ग्रेस उभो लाग्छ न देश उभो लाग्छ। सिधा कुरा भन्छु म, त्यस कारणले गर्दा धनराज गुरुङले कुनै एउटा मात्रै ठाउँमा कुनै एक रुपियाँ मात्रै भ्रष्टाचार गरेको छ भन्ने कुरा यदि लिएर आउँछ भने म राजनीतिबाट सन्यास लिन तयार छु। यही कुरो हरेक नेताले भन्न सक्ने कि नसक्ने आजको दिनमा कुरो यो सवाल यो हो। त्यस कारणले गर्दाखेरि मैले महासमिति बैठकमा पनि भनेको थिएँ, वडा अध्यक्ष भएदेखि लिएर म जस्ता मन्त्री र प्रधानमन्त्रीहरू सबैको सम्पत्ति छानबिन गर्नुपर्छ भनेर मैले महासमिति बैठकमा पनि प्रस्ताव राखेको थिएँ। र अहिले संसदमा सङ्घीय संसदमा सार्वजनिक महत्त्वको प्रस्तावको रूपमा म प्रस्तावक र जीवन परियार र बद्री पाण्डे समर्थक भएर फेरि 40 सालभन्दा यताका सबै वडा अध्यक्षदेखि लिएर प्रधानमन्त्रीसम्म सबैको सबैको सम्पत्ति छानबिन गर्नुपर्छ र त्यसलाई अगाडि बढाउनु पर्छ भनेर हामीले धर्त गरेका छौँ। त्यस कारणले गर्दाखेरि अब त्यही बाटोमा देशलाई अगाडि बढाउन सक्यौँ भने नेपाली जनतालाई माथि उठाउन सकिन्छ। सधैँ गरिब छौँ भन्ने होइन, धनी भएर पनि गरिब भएको छौँ। त्यस कारणले हामीले नजानेर हो, भ्रष्टाचारका कारणले हो। त्यस कारणले गर्दाखेरि भ्रष्टाचारका विरुद्धमा अब आगो सबैले ओकल्नै पर्छ। आज हामीसँग संसदमा जुन सङ्ख्याको ताकत छ यो ताकतले पुग्दैन। अब 2-2 वर्ष 3 वर्ष बाँकी छ निर्वाचन आउनको लागि, यो बिचमा हामी यतिकै बस्छौँ बस्दैन। हामीले प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्नेछ, त्यो प्रतिपक्षको भूमिका हामी निर्वाह गर्छौँ। तर मैले त पार्टी सभाज्यूलाई नै भनेको छु, अरू नेतालाई पनि भनिरहेको छु, हामी एउटा कुरामा प्रश्न हुनुपर्छ। यो सरकार अहिले जसले चलाइरहेको छ यसलाई चलाउन दिउँ। यो एमाले माओवादी घन्टी बन्टी जो जो मिलाएछ मिलौँ चलाउने, उता सरकारतिर हेर्दैन, मजाले चलाउनु र यति राम्रोसँग तयारी गरौँ, यसरी पार्टी निर्माण गरौँ, पार्टीलाई स्वच्छ पनि बनाऊँ, सफा पनि बनाऊँ, बलियो पनि बनाऊँ, मेहनत पनि गरौँ, तलैबाट पार्टीभित्र एकता पनि निर्माण गरौँ, हार्दिकता पनि बनाऊँ, धेरै पनि भन्दिनौँ। 2048 गणेशमानजी किशुनजी र गिरिजाबाबु तिनजना भएको बेलामा, अस्ति भर्खरको त 48 त हामी प्रायः सबैजना थियौँ, 48 सालको निर्वाचनको बेलामा नेपाली कङ्ग्रेसले जुन मत प्राप्त गरेको हो, करिब 40% मत, 165 निर्वाचन क्षेत्रमा 84 सालमा कम्तीमा पनि 100 सिट जित्ने गरिकन र 40% मत ल्याउन सक्ने गरिकन गयो भने यही मिश्रित निर्वाचन प्रणालीमा एकल सरकार चलाउने ताकत मात्र होइन, संविधानमा लेखिएका यी कुराहरूलाई सकारात्मक ढङ्गले कार्यान्वयन गर्न सक्ने त्यो ताकत पनि नेपाली कङ्ग्रेसले राख्छ। त्यो ताकत भएको पार्टी नेपाली कङ्ग्रेसलाई बनाउनुपर्ने छ। हामी अब यो धेरै लसपस गर्ने, यता मिल्ने उता मिल्ने, कहिले त्योसँग मिल्ने कहिले योसँग मिल्ने छोडिदिउँ। यो जादु म जादुगर हो भनेको जस्तो गरेर यता उफ्रने उता उफ्रने काम प्रधानमन्त्रीलाई छाड्दिउँ, यो उहाँहरूकै जिम्मा हो। यो बिचमा पार्टी निर्माण गर्ने काम गरौँ, हामीले आफ्नो आफ्नो कर्तव्य निर्वाह गर्दै जाँदै गर्दा त्यसबाट जुन ताकत निर्माण बन्छ त्यो ताकतबाट हामीले अघि मैले भनेको जस्तो सफलता प्राप्त गर्न सक्ने ठाउँमा पुर्याउन सकिन्छ। यसका निम्ति अब हाम्रो यो सङ्घबाट केही अपेक्षाहरू छन्, तपाईँहरूसँग भएको त्यो अपेक्षाहरू छोटकरी म राख्छु र बिदा हुन्छु। तपाईँहरूले कम्तीमा पनि जो अहिले यहाँ नेताहरू हुनुहुन्छ, तपाईँहरू सबै नेता साथीहरू हुनुहुन्छ, तपाईँहरूलाई आदिवासी जनजाति महासङ्घले सङ्गठन गरेर तपाईँहरूलाई काङ्ग्रेस बनाएको होइन। तपाईँहरू नेपाली कङ्ग्रेसको सदस्य हुनुहुन्थ्यो हुनुहुन्छ र नेपाली कङ्ग्रेसको सदस्यहरू अहिले कोही निविसनमा तरुण दल महिलासँग भएको जस्तै काङ्ग्रेसको एउटा भातृ संस्था छ, तपाईँहरू आदिवासी जनजाति महासङ्घको जिम्मेवारीमा हुनुहुन्छ। तर यति राम्रोसँग तपाईँले यसपालि काम गर्नुभएको छ, वडादेखि सङ्गठन बनाउनु भएको छ, यति भव्य काम गर्नुभएको छ, अब यो सङ्गठनको ताकत प्रयोग गरेर मैले अघि करिब करिब 40% मत ल्याउनुपर्छ भनिराखेर गर्दा 40% मत बोल्दा सजिलो भयो, तर त्यो सङ्ख्यामा गएर गऱ्यो भने त लाखौँ हुन्छ नि। फेरि आदिवासी जनजाति महासङ्घको तपाईँहरूको यो सङ्गठनको कारणले काङ्ग्रेस नभइसके, अहिले काङ्ग्रेसको सदस्यता नलिएको
अध्यक्षजीले पटक पटक भन्दै आउनुभएको, एक हातमा आदिवासी जनजाति महासङ्घको सदस्यता लिएर अर्को हातमा काङ्ग्रेसको सदस्यता लिएर म धेरै भन्दिनँ, अब आउने चुनावसम्ममा तपाईँहरूको कारणले गर्दा कम्तीमा 5 लाख मान्छे यो पार्टीमा तपाईँहरूले थप्नै पर्छ, यही सङ्गठनको कारणले थप्नुपर्छ। यहाँभित्र भएको सबै जति पनि आदि, यो त महासङ्घ हो, यो महासङ्घ भइसकेपछि यहाँभित्र थुप्रै छ, यहाँभित्र थुप्रै जातिको हाम्रो सङ्ग्रामले बनाएका छौँ, त्यसलाई पनि हामीले क्रियाशील बनाउनु पर्नेछ र त्यो समुदायको बिचमा तपाईँहरू पुग्नुपर्नेछ। त्यो समुदायको बिचमा पुगेर पहिला तपाईँहरूको सदस्य बनाउनु पर्नेछ, तपाईँहरूको सदस्य बनाएर त्यसको सदस्य सङ्गठित सदस्य बनाएपछि त्यो पार्टीसँग जोडिन्छ, पार्टीसँग जोडिसकेपछि त्यो पार्टीको मतदाता हुन्छ, यो समुदायमा तपाईँहरूले काम गर्नुपर्नेछ। र त्यहाँ तपाईँहरूले एकदम त्यो किन तपाईँहरूले भन्दै गर्दा के भन्ने भन्ने कुरा साथीहरूले लगा पटक पटक यहाँ अघि नै चर्चा गरिसक्नु भएको छ, म त त्यति धेरै जान्न। नेपाली कङ्ग्रेस पार्टीको इतिहासका बारेमा चर्चा गर्ने कुरा, नेपाली कङ्ग्रेस पार्टीको अहिलेको अवस्थाको बारेमा चर्चा गर्ने कुरा त छँदैछ, तर सँगसँगै त्यो समुदायको साथीहरूलाई प्लेटमा हामीले राखेर अफर गर्ने कुरा के हो भन्ने कुरा तपाईँहरूले प्रष्टसँग बुझाउनुपर्छ, जसको बारेमा तपाईँहरूको नेतृत्व तपाईँहरू एकदम धेरै प्रष्ट हुनुहुन्छ। पार्टीभित्र छलफल गरौँ, माग राखौँ, अपेक्षा राखौँ, दबाब सृजना गरौँ, तर त्यो साथीहरूको बिचमा जाँदै गर्दा चाहिँ एउटा भरोसा दिउँ, उनीहरूलाई भनौँ नेपाली कङ्ग्रेस भाइहरूको कुनै छैन है साथी, एउटा नागरिकका रूपमा तिम्रो वैयक्तिक स्वतन्त्रता, राजनैतिक स्वतन्त्रताको सुनिश्चितता गर्ने, तर सँगसँगै एउटा जनजाति समुदायको, आदिवासी समुदायको एउटा समुदायको सदस्यको रूपमा तिम्रो समूहको अधिकारको सुरक्षा गर्ने, तिमीलाई नेपाली नागरिकका रूपमा तिम्रो बोल्न पाउने, लेख्न पाउने, हिँड्न पाउने, विचार राख्न पाउने, फरक मत राख्न पाउने, मतदान गर्न पाउने, मत लिन पाउने, निर्वाचित गर्न पाउने, निर्वाचित हुन पाउने अधिकार पनि यही पार्टीले सुरक्षित गर्छ। तर तिमीसँग सँगसँगै तिमीलाई राई, गुरुङ, तामाङ, मगर, नेवार कुनै पनि समुदायको रूपमा, त्यो समुदायको सदस्यको रूपमा पनि तिम्रो सांस्कृतिक अधिकार, तिम्रो भाषिक अधिकार मात्र होइन, समुदायको रूपमा पनि तिम्रो राजनीतिक अधिकारको पनि सुरक्षा कसैले गर्छ भने यो नेपाली कङ्ग्रेसले मात्रै गर्छ, किनकि काङ्ग्रेस बनेकै त्यसरी हो, काङ्ग्रेसको निर्माणै त्यसरी भएको छ। त्यसैले काङ्ग्रेसको एउटा दुइटा मान्छे कहिलेकाहीँ मञ्चमा आएर बराल लिएर नेपाली कङ्ग्रेस पार्टी एउटा जातको हुनुपर्छ, एउटा भाषाको हुनुपर्छ, एउटा संस्कृतिको हुनुपर्छ, एउटा धर्मको हुनुपर्छ भनेर भन्यो भने त्यो नितान्त त्यो उसको निजी विचार हो, त्यो काङ्ग्रेसको विचार हो, त्यो काङ्ग्रेस हुन सक्दैन, किन काङ्ग्रेस बनेकै त्यसरी हो। अघि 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 विश्वप्रकाश शर्माले उदाहरण दिएर भन्नुभयो, चाहे त्यो याकथुम्बाको उसले बिपी कोइरालासँग जोडिएको उदाहरण होस्, यस्ता प्रशस्त उदाहरणहरू छन्, ती उदाहरणले, ती उद्धरणले, ती कथाहरूले के बताउँछ, हामी को हौँ भन्ने कुरा बताउँछ, हामी कहाँबाट आएका हौँ भन्ने कुरा बताउँछ, हामी जो हौँ जहाँबाट आएका हौँ हामी त्योभन्दा फरक ठाउँमा जान सक्दैन। त्यसैले आजको दिनमा एउटा आदिवासी जनजाति समुदायको एउटा नौजवानलाई जो आफ्नो राजनीतिक अधिकारका बारेमा पनि सचेत छ, जो आफ्नो ग्रुप राइटका बारेमा, समूहको अधिकारको बारेमा पनि सचेत छ, तर सँगसँगै नेपाल गरिबीबाट बाहिर आएको पनि देख्न चाहन्छ, आफ्नो जीविसामा त्यहाँ परिवर्तन आएको हेर्न चाहन्छ, आफू एउटा गरिबीबाट बाहिर आएर कम्तीमा एउटा मध्यम वर्गको हुने खाने हुन चाहन्छ, काङ्ग्रेस हुने खानेहरूको पार्टी हो भन्न लजाउनु पर्दैन, काङ्ग्रेस हुने खानेहरूको पार्टी हो, त्यस कारणले गर्दा प्रत्येक आदिवासी नेपालीलाई, जनजाति नेपालीलाई गरिबीबाट बाहिर निकालेर तिम्रो अधिकार पनि दिएर सँगसँगै तिमीलाई हुने खाने बनाउने काम पनि नेपाली कङ्ग्रेसले गर्छ भन्ने कुरा बताउँदै, भन्दै, जोड्दै, तिनलाई सङ्गठित गर्दै काङ्ग्रेससँग जोड्ने यो काम तपाईँहरूको सङ्घले गर्छ भन्ने कुराको भरोसा, जसरी तपाईँले पार्टीका सभापति राखेर, पार्टीको अरू साथीहरू राखेर पार्टीले यो गर्यो गर्यो गर भन्नुभएको छ, शिर निहुराएर तपाईँहरूले भनेको कुरालाई मनन गर्दै, तपाईँहरूसँग यो कुराको आग्रह गर्दै म कुरा टुङ्ग्याउँछु।